सनानी नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्दछु मेरो यो नयाँ भिडियोमा जस मार्फत तपाईहरुले अर्निङ एप अनि एआई जनरेटेड भिडियोज या जे पनि छन् एआईहरु एपहरु एआईका तिनीहरु पनि लिएर आउने गर्दछु यस च्यानलमा। तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन चाहिँ नभुल्नु है त। ल सुरु गरौँ आजको भिडियो। म मेरो मोबाइलको स्क्रिन शेयर गर्न चाहन्छु सबभन्दा पहिले है। ओके, तपाईहरु यहाँ देख्न सक्नुहुनेछ आजको एपको नाम रहेको छ मनी गेन वाच रिल्स एन्ड अर्न मनी एन्ड रिवार्ड्स है। यस एपलाई तपाईले फर्स्ट डाउनलोड गरेर ओपन गर्नु अनि यो डिस्क्रिप्सनमा या त मैले कमेन्ट बक्समा पिन गरेर राखिदिने छु यो एपलाई। यो एपको लिंकले तपाईले त्यहाँ डाइरेक्ट ट्याप गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र यसमा तपाईहरुले कसरी पैसा कमाउन सक्नुहुन्छ त धेरै त गर्न सक्नुहुन्न हैन। डेली टाइम हल्का हल्का गरेर आफ्नो पकेट मनी उठाउन सक्नुहुन्छ है। यसमा तपाईहरुलाई विभिन्न प्रकारका टास्कहरु दिएर हुन्छ। यो चाहिँ डेली चेक इन हैन, डेली चेक इन गर्ने यसमा हैन। यसमा म्याथ क्वेशनहरु आउँछ अनि आफूले क्वेशनहरुको आन्सर बराबर भन्यो भने त्यो हुन्छ। यसमा प्रचारले हल्का टच चाहिँ हान्छ, थोरै एड्सहरु चाहिँ आउँछ, एड्सलाई चाहिँ इग्नोर गरेर स्किप गरिदिहालौँ है। अनि यसमा अर्को कुरो के छ भने यसमा तपाईहरुले एन्सर दिने, यसको एन्सर दिनु हो भने तपाईलाई यो 7 वटा क्वेशन हुन्छ, 7 वटा क्वेशनको एन्सर दिनु हो भने तपाईलाई केही पैसा मिल्छ। तर मैले यसमा दिन चाहन्न किन हल्का एड आउँछ अनि भिडियो लामो हुन सक्छ। तपाईहरुले यसमा ट्राई गर्नुस् है त। तपाईहरुलाई अर्को कुरो रहेको छ स्पिन एन्ड विन हैन। यसमा तपाईले स्पिन गर्नु हो भने तपाईलाई लकी नम्बर छ भने 393 पनि मिल्छ है, 393 पनि मिल्छ। अनि पे आउट मेथड चाहिँ म बताउँछु है कतिको के हुन्छ हैन। रोक्नु त्यो भन्दा पहिला चाहिँ हामीले कसरी त्यो कोइन्सहरु कलेक्ट गर्न सक्छौं त त्यो बारेमा बताउँ हैन। आर्टिस्ट यसमा चाहिँ हाम्रो नो रिजल्ट फाउन्ड भने हैन, अहिले चाहिँ छैन यो टास्कहरु चाहिँ कम्प्लिट गरिसके केही क्षण पछि आउन सक्छ हैन। स्क्रैच कार्ड पनि मिल्छ, स्क्रैच कार्ड मिल्यो भने यसमा तपाईले स्क्रैच गर्नु हो भने तपाईलाई केही रकम लेखेको हुन्छ, जति रकम लेखेको हुन्छ त्यति मिल्छ है त। यसलाई पुरै कम्प्लिट गर्नुस्। 7 टोकन मिलेको छ मलाई है। तपाईहरु देख्न सक्नुहुन्छ एड आएको थियो, त्यसकारण थोरै भिडियो स्किप गरेको है। एड आए पनि हल्का अलि भिडियो लामो होला, तपाईहरुलाई हेर्न गाह्रो हुन्छ हैन। अनि 7 कोइन्स मिलिसकेको छ। यसैगरी हामी फेरि पनि बाहिर जान्छौँ र यसमा अरु टास्क छ भिडियो जोन। यो भिडियो हेरेर हैन मसँग टोकन अहिले कति रहेको छ भने टोटल टप सर्भर चाहिँ यहाँ छ है। यो माथि जुन बिट ल्याब अनि इन छ नि इन ब्रान्ड यिनी छन्। यिनीहरुमा पनि विभिन्न प्रकारका सर्वेहरु हुन्छ। यस्तै गरी तपाईहरु भित्र गएर के छ पढ्ने अनि त्यसपछि त्यसलाई सल्भ गर्दै जाने है त। यो चाहिँ कम्पनीको सर्वे हो। तपाईहरुले यसमा काम गर्न सक्नुहुन्छ भित्र गएर। अनि अर्को कुरो के छ भने पे आउट चाहिँ कसरी लिने त। पे आउटमा जानको लागि सबभन्दा तल देखाएको यो रिवार्ड्स छ नि, रिवार्ड्स पोइन्ट हैन, यसलाई ट्याप गर्नुस्। अनि त्यसपछि तपाईहरुले डाइरेक्ट ई सेवा, पेपल, फ्री फायर डायमन्ड टप अप पनि गर्न सक्नुहुन्छ है त। 220 डायमन्ड मिल्छ फ्री फायर टोकन चाहिँ हैन। तर त्यसको लागि तपाईले 5000 टोकन कलेक्ट गरेर राख्नु पर्ने हो हैन। अनि मलाई चाहिँ के लाग्छ भने यति पबजी को लागि चाहिँ 3000 यूसी सरी 3000 टोकन बराबर 200 यूसी दिन्छ है त। धेरै राम्रो हो त हैन। कसैले यूएसडीटी यस्ता क्रिप्टो पनि चलाउनुहुन्छ भने तिनीमा पनि छ है, क्रिप्टो सम्बन्धी पनि लिन सकिन्छ। तर मलाई चाहिँ सही लागेको ई सेवा। तर ई सेवा नेपालको लागि चाहिँ 15000 टोकन कलेक्ट गर्नुपर्छ। अन्यथा तपाईसँग पेपल छ भने पेपललाई चाहिँ एकदम राम्रो 20 यूएसडी दिँदैछ 5000 बराबर। 5000 को 20 यूएसडी पेपलमा। अब त्यति 5000 को हिसाबले हाल्नु न
20 USD को ट्रिपल भइहाल्यो त 15,000 त नि। भन्नाले यो 5,000 पेपलमा 5,000 टोकन देखा 5,000 टोकन, तर ई सेवामा त्यही 15,000 भए भने ट्रिपल हाम्रो नेपालमा चाहिँ ट्रिपल टोकन चाहिन्छ यसको लागि। भनेपछि USD 20 USD भनेको त धेरै हो जस्तो लाग्छ होइन, तर पनि यसो क्यालकुलेट गरेर पनि हेर्नुपर्ने हुन्छ। तर 20 USD भनेको धेरै हो। यो 880 जम्मा 15,000मा 880 दिँदैछ नेपाली रुपिस होइन। तर पेपलमा ल्याउनुहुन्छ भने 5,000 टोकन बराबर 20 USD भनेपछि 15,000 को त 60 USD आयो नि हामीलाई। 60 USD भनेको त धेरै नै हुनसक्छ होइन मेरो हिसाबमा। 800 भन्दा धेरै नै हो जस्तो लाग्छ। त त्यसैले तपाईँले पेपलमा लिन सक्नुहुन्छ। मैले यी सेवामा पनि नल्याउनु भनेको होइन, टोकन कलेक्ट गर्नु सक्नुहुन्छ भने 15,000 टोकन कलेक्ट गर्न सकेर 800 रुपियाँमा खुसी हुनुहुन्छ भने तपाईँले 15,000 टोकनले 800 रुपियाँमा आउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। तर अन्यथा तपाईँसँग पेपल छ भने पेपलमा चाहिँ एकदम राम्रो छ। पेपलमा तपाईँहरूले लिँदा केही फरक पर्दैन है त। अनि अर्को कुरो यहाँ चाहिँ रेफर एन्ड अर्नको पनि सिस्टम रहेको छ। तपाईँले रेफर एन्ड अर्न गरेपछि तपाईँले आफ्नो फेसबुक, टेलिग्राम, व्हाट्सएप तपाईँको साथीहरू जति पनि छन् नि होइन, तपाईँले जसलाई सेयर गर्न चाहनुहुन्छ सेयर गरेर तपाईँले यस मार्फत पनि केही बोनस प्राप्त गर्नु सक्नुहुन्छ। केही कोइन्सहरू 1000 कोइन्स हुनसक्छ, त्यति धेरै पनि नदेला होइन। 700, 400, 500 त्यति कोइन्स भनेको पनि धेरै हो होइन। एकजनालाई रेफर गरे बापत त्यति राम्रो कोइन्सहरू पाइन्छ भने रेफर गर्दा केही फरक पर्दैन होइन। त्यसै गरी अहिले चाहिँ मैले फाइनली 514 मात्र गराएको छु है, 514। अनि कहिलेकाहीँ तपाईँहरूलाई पे आउटमा लिँदा होइन पैसाहरू निकाल्दा केही अप्ठ्यारो पर्छ भने तपाईँले यहाँ हेल्प एन्ड सपोर्टमा पनि गएर तपाईँले यहाँ डाइरेक्ट टेलिग्राम छ होइन, यसमा गएर तपाईँले यहाँ सपोर्ट लेख्नु तपाईँले आफ्नो समस्या लेख्न सक्नुहुन्छ है त। अनि आजलाई यति नै छ होइन। तपाईँहरूले यसै गरी पैसा कमाउन सक्नुहुन्छ। टास्कहरू कम्प्लिट गरेर, स्पिन गरेर, स्क्रैच गरेर होइन तपाईँले रेफर एन्ड अर्न गर्न सक्नुहुन्छ होइन। यो चाहिँ यसबाट कमाएको रकम चाहिँ तपाईँले धेरै कमाउन नसक्यो भने पकेट मनी चाहिँ तपाईँले खर्चको लागि यसबाट कमाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। कस्तो लाग्यो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नु होला। हस् त अर्को भिडियोमा आउनेछौँ यस्तै अर्निङ अनि AI रिलेटेड ल्याएर एपहरू ल्याएर भिडियोहरू ल्याएर आउने नै छौँ। त्यतिन्जेलका लागि हस् त, नमस्ते।